Bye bye, Sue. Bye bye. Bye. Pink color. Pink color. देखने होते हैं मेरे छोरी लाई जी वो नहीं लाल जी. बलिंग को दिया. आप कौनसे दिन हो? ओ कौन सा नहीं पैसा? लो बॉयनी बॉय पर सिक्के को पीर. ऑलवान बॉयनी बॉय पर सिक्के को पीर सही ना? साथ यारों. हम ये बच्चा नहीं था. ओ खरा. Hello everyone, welcome back to our channel. मलाई चाहिँ एकदम पिज्जा खान मन लाग्यो. सो पिज्जा खाने सबै आइटमहरु सक्यो छु. आज मेरो मामको र मेरो परफेक्ट डे हो किनकि आज हामी पिज्जा खानेर फाटफुन जाने हो. पिज्जा ग्रोसरी किन अनि हाम्रो ग्रोसरी आइटम पनि अलिकति सक्यो हो. सो हामी जाने छ हजुरले आरोहीको मुखबाट सुनिसक्नु भयो. आरोहीले एकदमै पिज्जा खान मन लागिरहेको छ. आरोही र म भएर म भनेको आरोही र मामु भएर जाँदैछौँ भातबटिनी पिज्जा पकाउने सामानहरू किन्नको लागि र अरू केही ग्रोसरी आइटमहरू लिनको लागि. आरोहीले चाहिँ यहाँ जुत्ता लगाउँदै हुनुहुन्छ. ट्याग्लेट लगाइदिँदै हुनुहुन्छ. आरोहीलाई जुत्ता लगाउनु त आउँछ तर लागेको बानी ड्याडीले आफैले जुत्ता नलागे पनि छोरीलाई कहीँ पनि पठाउनु. ड्याडीले सुहानालाई घरै हेरेर बस्नुहुन्छ. आरोहीले जान्छ टमाटो टमाटो सस पेपर सस चीज चॉकलेट नो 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 छु होइन छु होइन ओन्ली ओन्ली दिदी एन्ड मामु. बाई बाई छु. बाई बाई बाई. बिचारा सु उता आउनु भयो तिमीलाई भेट्न आउनु भयो. बस छोर ल अब जाम है. घरबाट निस्किँदै थियौँ अनि ठ्याक्कै बहिनीको फोन आयो अनि हामी भाटबाटि जाँदैछौँ भने थाहा पाइसकेपछि बहिनीले म पनि जान्छु मेरो अफिस अगाडि आऊ है भनेर भन्यो. सो अहिले यति बेला चाहिँ हामी बहिनीको अफिस अगाडि छौँ. बहिनीलाई वेट गरेर बसिरहेको थियो. बहिनीलाई अलरेडी फोन गरिसकेँ म यहाँ आइपुगेँ भनेको. बहिनी आउँदैछ एकछिन वेट गरेर भन्दैछ लेट चाहिँ कतिखेर आउँछ. त्यसपछि यहाँबाट हामी तिनजना भएर जान्छौँ भाटबाटि. हामी भाटबाटि नजिकै छौँ धेरै टाढा पनि छैन नजिकै छौँ. भन्दा भन्दै मेरो बहिनी आइपुग्यो. हेलो रे नमस्ते. हामी चाहिँ भाटबटिनी आइपुग्यौँ है. अब हामी सुरुमै जान्छौँ ग्रोसरीमा. त्यसपछि चाहिँ अब हेरौँ के सामान भेटिन्छ हेर्दै जाउँ के किन्ने हो. सानो मम पाएपछि मामुलाई पनि बिर्सिन्छ आरोहीले. मलाई छोडेर दुइटी अगाडि अगाडि हिँड्न थालिछ कि. लिने एउटा एउटा
कसले भने छैन भनेर सानोमा पनि हारेछ त गीत चाहिँ मेरो फेभरेट कति ज्ञानी छ मेरो छोरी कि अस्ति नै आएर के लगिदिनु कस्तो मिठो थियो नि मलाई मन पर्यो के फर्स्टमा त हामीले पिज्जा पकाउने सामान लानु खानु परेन अनि त्यसपछि बल्ल ल छिटो छिटो छु अब आज पिज्जा खान पाइएन भनेर भनेको मैले ठ्याक्क देखिहालेँ यत्रो ठुलो बोकेर लानु सकिन्छ र आएर स्कुटीमा उतै किनौँ ल हुन्न र हस् चाहियो यो चाहिएन के गर्नु लागेको छोरो के गरेको बाबा मिलाएको हो खसेर भएछ तिमी जान्दैन कि गुड गर्ड गुड गर्ड आफ्नो आरोग्य सबै आफ्नो कमी हुन्छ बल्ल अब ड्याडीको कुरा याद गरेँ पिसाको सामान सक्यो सके छैन बाबा मसला मसला के गर्नुभएको छ आरुले पैसा राख्नुहोस् कि त्यो अहिले छोडिदिनु ए हजुर ए त्यसको चक्लेटको पैसा आफै दिने हो ल ल मैले उता काउन्टरमा गएर दिउँला नि त बिलिङ गर्ने ठाउँमा हो र हेलो हेर्नुहुन्छ हो थ्याङ्क यू भन्नुहोस् कहाँ देखाउनु भएको ए ब्लगको नाम अस्मिता खनाल छ मेरो नाममा छ हजुर थ्याङ्क यू बाई हजुर हो त्यो भन्दा त यो ठिक हुन्छ तिमीलाई यो लिग तिमीले लिएर जाऊ बिहान बिहान चियासँग खानुहुन्छ यत्रो सानो मान्छेले पर्फ्युम लगाउँछ नि त पिङ्क कलर उ पिङ्क कलर देख्नै हुँदैन मेरो छोरीलाई जे पनि लान्छ पुग्यो अब लैजाउँ बिलिङमा जाउँ सकि लायो राति त भइहाल्छ नि छोरी
नि हो कति छ नि पैसा ए कति धेरै रहेछ जे सामान किन्न आएको त्यही नै बेसी रा यस्तो भएपछि पनि एक्सक्युज मी पिज्जाको सामान किन्न आएको है आखिर सामान यत्रो भइसक्यो अब यत्रो सामानहरू बोकेर कसरी जाने हो हजुर हो हेलो आरोही आरोही रे नाम सेम सेम नाम थ्याङ्क यू तिम्रो खै त ए थ्याङ्क यू टोर आउनु बेबी यता बुझौँ हेलो हजुर आरोही मामुले आइसक्रिम भइसक्नु भयो सामान पनि भइसक्नु भयो आरोही आइसक्रिम खाने हुन्छ अरे सेयर गरौँ कसरी लिएर जाने हो एउटा गाडी त किन्नै पर्ने हो स्कुटी भएको हो है एकपट्टिको गाडी होइन आरोले आइसक्रिम खाइसकेपछि चाहिँ आरोले आइसक्रिम खाइसकेपछि चाहिँ पहिला हामी जान्छौँ फुल लिन मेरो सामान लिन यस्तो बल्ल हामी जान्छौँ घर नजाने साथीहरू आउनुहुन्छ भन्दा ठ्याक्कै घरबाट निस्किने बेलामा चाहिँ आरो त फ्रेन्डहरू आइरहनु भएको थियो खेल्नको लागि तर हामी भएको दिन आउने भनेर आरो फेरि बाटोबाट फर्किनु भयो सो आरो चाहिँ आफ्नो राम्रो भएको थियो फ्रेन्डहरूसँग भेट्नको लागि बेबी यो एकदम भारी छ साग मात्र सक्छौ ल बहिनी भएपछि केको पिर अलवान बहिनी भएपछि केको पिर छैन आरो बिचमा बसेर हिँड ल हामी सबैको आउनु बेबी आउनु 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 ल आउनु फाइनली रोड क्रस गरियो बल्ल बल्ल सामान यति धेरै बा कति भारी छ आउनु के अरे स्कुटी यहाँ छ अहिले भयो है गाइसहरू एउटा झोला यहाँ माथि राख्दै हामी त आफ्नै गाउँ ठाउँमा यसरी तिनजना बसेर हाम्रो दिदीको टाउकै ठुलो घर आइपुग्यौँ तर हामीलाई अझै एउटा ठाउँ जान छ सो सामान छोड्छौँ र हामी यहीँ बाहिरैबाट जान्छौँ फेरि सामान किन्न है अब बै थोकेला यहाँ अझै एउटा छ यो पनि राखिदेऊ